गाइज आज हामीले फाइनलको दिन चाहिँ हामीले मासु ल्याएको छौँ सुँगुरको। 2-3 जना हामी केटाहरू मिलेर टक्क सुँगुरको मासु चाहिँ फाइनलमा झट्ट पकाएर खाने भनेर है। यही छ, यो 1 केजी भन्दा अलि बढी छ। अनि ल गाइज हामी चाहिँ अब फाइनललाई मजाले सेलिब्रेसन गर्ने हो। म्याच चाहिँ अब भरे हेरिन्छ। ल अब अर्जेन्टिना भर्सेस फ्रान्सको फाइनल म्याचमा चाहिँ हामीले आज सुँगुरको मासु हामी साथीभाइ मिलेर यसो किनेर हालिदिउँ न भनेर चट्टसँगले है। हेर्नुहोस् अब म कस्तो पकाउँछु, दामी पकाउँछु। चट्ट मैले यहाँ टमाटर रेडी पारेँ है। यो मसला लसुन अदुवा चट्ट पिसेर राखिसकेको छु। अनि यहाँनिर अब टमाटरहरू छ, मासु यही छ। अब एकछिनपछि म चट्ट कुक गर्ने हो। ल है गाइस हेरौँ कस्तो के छ है मेरो तरिका। ल अब चाहिँ मैले तेल लगाइसकेको हो। गाइस आज हामीले यस्तो ससमा भरेको लागि मासु पनि के हो यार, तर केही छैन। एकछिनपछि यो तेल पुरै आउँछ क्या बोसो चट्टसँगले है। यहाँनिर मासु हालेर मैले चट्ट अब भोइगाल हुन्छ। र यतिखेर चाहिँ म नुन हालिरहेको छु है। नुन चाहिँ अब कति लाउनुपर्छ त्यो हेरेर लाउनुपर्छ। त्यही हो, ल यति नै हुन्छ होला। अब चाहिँ मैले छोपिदिइरहेको यतिखेर सट्ट फुल पारिरहेको छु है। रेडी छ अब मसला हाल्नु। यो प्याज टमाटर हाल्नु बाँकी छ। मसला पनि मसला पनि लगाइदिएको। अब मसला पुग्छ होला यतिले पनि सबै बोल मसला चट्ट लाएर आज दामी तरिकाले म्याच हेर्दै खाने हो। म्याच हेर्दै होइन त साथै खाइसकेर चाहिँ म्याच हेर्न जाने। खाइसकेर चाहिँ म्याच हेर्न जाने, चिलमा गएर हेर्ने हो क्या। सुँगुरको मासु चाहिँ हामीले फेरि यस्तै हो पकाउनु हो। खासै राम्रो त आउँदैन, जति आउँछ को खाने भाइ पनि आउँदा हुन्छ खाने भाइ। ल टक्कसँगले अब चाहिँ पाक्दैछ होइन। हल्का मसला भर्खर हालेको, मसला हालेर हल्का हल्का अब पाक्दैछ। भर्खर रातो त हुँदैन होला, यो हल्का ग्रेभी पकाउने हो नि त, ग्रेभी चिउरासँग खानको लागि। ल गाइस अब म टमाटर हाल्छु है। माथि नलैजाऊ। ओ टमाटर पनि हाल्दै मैले सबै हाल न। अनि अहिले अचारको लागि टमाटर त्यत्रो धेरै हाल्नु पर्दैन क्या। यो मासु सुँगुरको भनेर त्यसै रसिलो हुन्छ क्या। मसला टमाटर पनि लगायो है। चट्ट छोप्नुपर्छ। टक्कसँग लगाउँदै गाइस अब हेरौँ। गाइस यतिखेर चाहिँ बक्क उम्लिँदैछ है। अब धनिया हाल्न बाँकी छ। अनि के भन्छ, हेर्दा मासु कति थोरै देखिँदो रहेछ, तर 400को मासु 400 एकछिनमा ल्याम खाने हो। ल गाइस अब चाहिँ पाके जस्तो हुँदैछ, र पनि अझै उमाल्ने हो। यसलाई मजाले पकाउनु पऱ्यो नि त। बोसो देख्दा चाहिँ फेरि सबलाई गिड्डे हुन्छ होला नि त। मलाई चाहिँ फेरि बेस्ट हो नि बोसो चाहिँ, ल्याम खाइदिन्छु। मासु चाहिँ हेर्दा मात्र थोरै हो कि, तर धेरै छ है गाइस। ल नरिसाउनु है, दामी छ कि। खाने भए आउँदा पनि हुन्छ। खाने भए चाहिँ अब यो मासु 400को, अब खाने चाहिँ कतिजना छौँ हेरौँ बिस्तारै। ल गाइस अब यतिखेर चाहिँ रेडी भएर अब हामी खाना आँटेको होइन, पाकिसक्यो। अब हाम्रो प्रोग्राम सुरु हुन आँट्यो। अब चाहिँ हामी पस्क्यौँ है। अर्जेन्टिना मलाई भन्दा पनि यहाँनिर टक्क ल माल हामीले झार्यौँ है। अब चाहिँ दामी तरिकाले जो बोसो टक्क मिलाएर हाल्नुपर्छ है। अलिक अगाडि हो टक्कसँगले सुँगुरको मासु बगाल हुँदैछ है। अझ ल्याम्मा खानु पर्यो है केटा हो सबले। कसकोमा मासु के पर्यो दुख मन नगर होइन, डर पर्छ। भागमा चाहिँ ठिक्क परेछ है केटा हो। मजाले खाऊ ल भाइ। ल्याम्मा सुँगुरको मासु भनेको अब यस्तै हो, बिस्तारी खाने हो नि त होइन दाइ।
ल बेना ल तिनले भाइ बिस्तारै खान थाल हाम्रो रेडी भयो कस्तो छ बेना टेस्ट अलिक गफ मात्र त होइन नि ल भाइ होइन राख्न त्यही राख्न म दिन्छु सबलाई ल ठिक छ भागमा चाहिँ ढिक्क ढिक्क परेछ है केटा हो मजाले खाऊ ल भाइ ल्याम्म ल्याम्म सुँगुरको मासु भनेको अब यस्तै हो बिस्तारै खाने हो नि त होइन दाइ ल बेना ल तिनले भाइ बिस्तारै खान थाल हाम्रो रेडी भयो कस्तो छ बेना टेस्ट अलिक गफ मात्र त होइन नि ल भाइ होइन राख्न त्यही राख्न म दिन्छु सबलाई ल ठिक छ गाइस पार्टी चलिरहेको छ सानोतिनो पार्टी होइन केटाहरू खाइरहेको छ हाम्रो भेना होइन ल पार्टी चाहिँ हाम्रो भइरहेको छ यतिखेर सबैजना अब एकछिनमा हामी गेम हेर्न जाने हो अर्जेन्टिनाको ल भेट्ने दाइ यता छोड्यो हेर्नु हाम्रो सानोतिनो पार्टी र पनि टन्नै भइरहेको छ है हल्का बवाल भइरहेको छ नि बवाल त भइहाल्छ नि यस्तै हो होइन अब फेरि वर्ल्ड कप 4 वर्षपछि आउँछ केटाहरू चाहिँ एकै ठाउँमा बोसो खाँदैछन् है हामी चाहिँ यहाँ आयुष भाइ ठिक छ ल हामी भाइले हातैले दिँदो रहेछ है भेना थोरै सर्ट के इन्जोय गाइस इन्जोय अर्जेन्टिना जित्छ त्यसको बादमा भोलि फेरि हाम्रो यो चाहिँ फुटबलको लागि खाएको अर्जेन्टिनाले जितिसक्दा यहाँनिर अर्कै बेग्लै पार्टी छ कङ्ग्रेचुलेसन पार्टी यहाँ सुँगुरको मासु थाहा भने नि भाइ के फरक पर्नु भएन है त्यो मैले चाहिँ सुँगुरको मासु फल मासु मात्रै रहेछ क्या बढी होइन फल मासु मात्रै रहेछ अलिक बोसो कम रहेछ केटाहरूलाई चाहिँ ठिकै भयो तर म पनि अमन भयो भने अघि एउटा बोसो खाइदिएको छ त्यही हो अनि केटाहरूले बिस्तारै खाँदैछ अन्त ठिकै छ खाँदैछन् केटाहरूले त्यही हो ठिकै छ सफा कस्तो भात छानिरहेछ दामी नि हाम्रो लागि बुझको लागि गाइस आजको हाम्रो 2022 को वर्ल्ड कप लास्ट डे त होइन जस्ट फाइनल म्याच मनाइदिएछ रमाइलो तरिकाले सानो निक्को खालको मनाइदिएछ यहाँनिर हल्का चलिरहेछ यो तलपली रमाइलो भइरहेछ